नमस्ते, म धादिङ जिल्ला ब्याडमिन्टनको अध्यक्ष, मेरो नाम विष्णुलाल श्रेष्ठ। अहिले चाहिँ हाम्रो धादिङ बेसीमा राष्ट्रिय ऱ्याङ्किङ तथा जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2019 सुरु भइरहेको छ हिजोबाट। त्यसमा चाहिँ हाम्रो धादिङ जिल्लाभित्रका खेलाडीहरू, ग्रिन लेभलका खेलाडीहरू चाहिँ सहभागी छन्। ओपन राष्ट्रिय के अरे खुल्ला मेन्स सिङ्गल, मेन्स डबल, त्यसपछिबाट केटाकेटीहरू 17 वर्षभन्दा केटाकेटीहरू भयो, त्यसपछिबाट 45 वर्षभन्दा माथिका चाहिँ पुरुष युवर पुरुषहरू भए, 55 वर्ष माथिका चाहिँ युवर पुरुषहरू भए। त्यसपछिबाट हाम्रो यसपालि चाहिँ एउटा नयाँ विधा के थपिया छ भने, तपाईँको जनप्रतिनिधिले मात्र खेल्ने पर्ने राष्ट्रिय स्तरमा जनप्रतिनिधि पनि ले खेलेर चाहिँ एउटा यो चाहिँ अब नयाँ किसिमको चाहिँ विधा चाहिँ हामीले राखेका छौँ। तर यसपालि हाम्रो चाहिँ पार्टिसिपेन्ट चाहिँ अलिकति कम भइरहेको छ, किनभने यो हाम्रो अहिले छ्याप्ने चाहिँ यो केटाकेटीहरूको चाहिँ जाँच परेको छ, राष्ट्रिय परीक्षाहरू भइरहेको छ, कम भएको छ। तै पनि हामी चाहिँ 151 टिमहरू हाम्रो चाहिँ यहाँ चाहिँ प्रतियोगितामा प्रतीक्षा गर्दछन्। र यो चाहिँ अब यो गेम चाहिँ के छ भने, तपाईँको चाहिँ यो खेल चाहिँ अरू यो खेलभन्दा चाहिँ यो अलिक फरक छ। यो चाहिँ किनभने तपाईँको जुनसुकै लेभलले पनि खेल्न मिल्ने, जस्तो तपाईँको चाहिँ 11 वर्षदेखिको चाहिँ लगभग 70 वर्षसम्मको चाहिँ उमेरसम्मले खेल्न मिल्ने यो चाहिँ गेम एकदम यो चाहिँ स्वास्थ्यलाई चाहिँ मानिस स्वास्थ्य जीवनको स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो चाहिँ सहयोग गर्छ। यो चाहिँ हाम्रो लगातार हामीले चाहिँ यो त्यसोपट चाहिँ हामी कार्यक्रम गर्दैछौँ।